देशको शक्तिको पर्खाइमा थियो। यो देशलाई समृद्ध बनाइदिने, यो देशको रक्षा गरिदिने त्यस्तो नेपाल आमाको गर्भबाट जन्मेर नेपाली जनताको लागि लडेर यो देशकोलाई उन्मुक्ति पार्दिन, यो देशलाई समृद्ध बनाइदिनका निम्ति त्यस्तो शक्ति जन्मिदियोस् भनेर त्यो चाहना र त्यो सोच नेपाली जनतामा थियो र आज त्यो सपना पूरा हुँदैछ। आज स्वतन्त्र उम्मेदवार तथा वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आउनै पर्छ। यो नआउनुको विकल्प छैन। त्यसकारणले गर्दा आज देशैभरिका स्वतन्त्र उम्मेदवारहरू र वैकल्पिक राजनीतिक शक्तिको विगतदेखि नै प्रयास गरिरहेका ती शक्तिहरूलाई पनि एक ठाउँमा आउन आह्वान हामी गर्दछौँ। यो आह्वानले यो देशले पक्कै एउटा राष्ट्रिय शक्ति प्राप्त गर्नेछ र अबको केही दिन पछाडि हामी यसको राष्ट्रिय सम्मेलन गर्दैछौँ र त्यो सम्मेलन मार्फत हामी देशले एउटा वैकल्पिक शक्ति प्राप्त गर्नेछ। त्यसकारणले गर्दा आज हामी यो राष्ट्रिय सम्मेलनको घोषणा पत्रकार सम्मेलन गर्दैछौँ र यो पत्रकार सम्मेलनको प्रेस विज्ञप्ति म तपाईहरू सामु राख्न चाहन्छु। प्रिय पत्रकार मित्रहरू, आज पौष 14 गते बसेको स्वतन्त्र उम्मेदवार तथा वैकल्पिक राजनीतिक फोरमको बैठकले आगामी फागुन 5, 6 र 7 गते प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग लिएका सबै स्वतन्त्र उम्मेदवार तथा वैकल्पिक राजनीतिक शक्तिहरूको राष्ट्रिय सम्मेलन 2069 काठमाडौँमा गर्ने निर्णय गरेका छौँ। स्थानीय तह निर्वाचन र गत मङ्सिर 4 गते सम्पन्न प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदै हालसम्म देशलाई माया गर्ने विभिन्न स्वतन्त्र तथा वैकल्पिक राजनीतिक पक्षमा रहेका व्यक्ति समूह अभियानहरू बीच प्रदेश केन्द्र हुँदै देशका विभिन्न भागहरूमा झन्डै 82 वटा मिटिङ, छलफल, अन्तर्क्रिया कार्यक्रमहरू भइसकेको आज पौष 14 गते 83औं कार्यक्रममा हामी पत्रकार सम्मेलन गरेर आगामी बाटो तय गर्ने स्थितिमा आइपुगेका छौँ। नेपालको राजनीतिमा आजसम्म यस्तो सङ्गीन घडीमा जहाँ हरेक नागरिकले राष्ट्र र राष्ट्रियतालाई केन्द्रमा राखेर निर्णय नलिने हो भने मुलुक थप भड्कालोतर्फ जाने निश्चित छ। 3 दशकभन्दा लामो समयदेखि यो देशलाई भ्रष्टाचार, कुशासन, अविकासको दुष्चक्रमा फसाउँदै कयौं राष्ट्रघाती कदम उठाएका प्रमुख दल, पात्रहरू तथा पछिल्ला राजनीतिक घटनाक्रम हेर्दा आम नेपाली जनता, सचेत नागरिक समाज अझै चुप लागेर बस्नु गम्भीर अक्षम्य गल्ती गर्नु हो। गत स्थानीय तहको निर्वाचन, त्यसपछिको प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनमा आम र सचेत मतदाताले देखाएको मत परिणामले अब देशमा विकल्प सहित परिवर्तन र नेतृत्व खोजिरहेको अनुभूति भएको सबैले महसुस गरेका छौँ। स्थानीय तह निर्वाचन, प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनमा स्वतन्त्र रूपमा उम्मेदवारी दिएका स्वतन्त्र उम्मेदवारहरूले नेपालको राजनीतिमा देखाएको चासो र सहभागिताले देशमा परम्परागत विभिन्न वाद र दर्शनका खोल ओढेका दल र व्यक्तिहरूबाट यो देशको परिवर्तन हुन सक्दैन भन्ने स्पष्ट मेसेज दिइसकेका छन्। सम्पन्न सबै निर्वाचन र परिणामहरूको गहन विश्लेषण गर्दै आम नागरिकको चाहना र अबको आवश्यकतालाई मध्यनजर गर्दै सबै स्वतन्त्र उम्मेदवारहरू, वैकल्पिक शक्तिहरू, राष्ट्रवादीहरू र प्रगतिशील सोच राख्ने सम्पूर्ण व्यक्ति समूह अभियानहरू एक ठाउँमा उभिन आवश्यक रहेको मनन गर्दै आज पौष 14 गते गरेको स्वतन्त्र उम्मेदवार तथा वैकल्पिक राजनीतिक शक्तिहरूको संयुक्त बृहत बैठकले आगामी फागुन 5, 6 र 7 गते काठमाडौँमा राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेको पत्रकार तथा उपस्थित सबैमा जानकारी गराउँदछौँ। उक्त राष्ट्रिय सम्मेलन मार्फत देशमा राजनीतिक शुद्धिकरण, सुशासन, आर्थिक समृद्धिको स्पष्ट रोडम्यापको खाकासहित सशक्त वैकल्पिक राजनीतिक शक्ति घोषणा समेत गरिनेछ। साथै स्वतन्त्र उम्मेदवार तथा वैकल्पिक राजनीतिक
शक्तिहरूको राष्ट्रिय सम्मेलन 2079 सफल पार्नका लागि आवश्यक समिति तथा उपसमितिहरू समेत गठन गरिएको तपाईँ सबैमा जानकारी गराउँदछौँ, जुन यस प्रकार छ। सम्मेलन मूल आयोजक समिति डाक्टर नन्द काप्री, सचिवालय तथा प्रचार प्रसार समिति डम्बर साहू, अन्तर्राष्ट्रिय समन्वय समिति सुनील प्रसाद शाह स्वयं, आर्थिक व्यवस्थापन समिति नरेश चौलागाई, महिला तथा परिचालन तथा समन्वय समिति सुनिता पाखरिन, लजिस्टिक व्यवस्थापन समिति नरेन्द्र दङ्गाल, कार्यक्रम व्यवस्थापन तथा अतिथि समन्वय समिति डाक्टर अमोद तमाङ, संस्कृति तथा कलाकार समन्वय तथा व्यवस्थापन समिति बीपी पोखरेल भरत पोखरेल, सम्मेलन मस्यौदा समिति डाक्टर बलदेव अधिकारी, युवा परिचालन समिति सञ्जय लामा, जनसम्पर्क समिति नारायण हरि तिवारी। यति भन्दै म सम्पूर्ण देशवासीलाई म एउटा आग्रह के गर्न चाहन्छु भने यो स्वतन्त्र उम्मेदवार तथा वैकल्पिक राजनीतिक शक्ति निर्माण प्रक्रियामा तपाईँ हामी एक ठाउँमा हातौमालो गर्दै यो देशको आर्थिक उन्नतिको लागि, यो हाम्रो आउने भविष्य भावी पुस्ताहरूको लागि एक ठाउँमा आएर यो शक्ति निर्माण गर्न सम्पूर्ण जनतालाई म आह्वान गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। सम्मेलनको रूपमा स्थापित गर्नुपर्छ र नयाँ शक्ति निर्माण गर्दै भए गरेका राजनीतिक दलहरूलाई सशक्त दबाव सिर्जना गर्ने र उहाँहरूबाट पुनः मुलुकको सही नेतृत्व भएन भने नेतृत्वको लागि पनि तयार हुने एउटा परिस्थिति सिर्जना गर्न सम्म अर्जुन दृष्टि राख्नुपर्छ भन्ने मान्यताका साथ हामीले यो सम्मेलनको आयोजना गर्ने जमर्को गरेका छौँ। म आम सञ्चार माध्यमका साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ हामी साँच्चै यो मुलुकका सचेत जिम्मेवार र देशभक्त नागरिक हौँ भने आज सोच्ने बेला आएको छ कि नेपालको राजनीतिक प्रणाली, नेपालको जनताको करलाई बाँडेर खाने हक कसैलाई हुँदैन। त्यसकारणले नेपालको राजनीतिक प्रणालीले नेपालको राष्ट्रियताको सुरक्षाको अनुभूति हुनुपर्छ। नेपालको राजनीतिक प्रणालीले नेपाललाई विकसित राष्ट्रको रूपमा अगाडि बढाउनुपर्छ। नेपालको राजनीतिक प्रणालीले प्रत्येक नेपालीलाई खुसीका साथ, सुरक्षाका साथ अमन चयन गर्न पाउने व्यवस्थाको सिर्जना गर्नुपर्छ। यही दृष्टिकोणबाट हामी लक्षित छौँ। यो दृष्टिकोणमा नेपाललाई पुर्याउनको लागि तमाम नेपाली नागरिकहरूलाई म आम सञ्चार मिडिया मार्फत यो सम्मेलन मूल आयोजक समितिको प्रमुख भएका हिसाबले पनि सबै नागरिकहरूलाई यस सम्मेलनमा यहाँहरूले यथोचित सहयोग, साथ सहयोग, समर्थन, सहभागिता सबै जनाइदिनु हुनेछ र यो सम्मेलन सम्पन्न गर्नका निमित्त बनेका उपसमितिका संयोजकहरूले आजैका दिनबाट यो सम्मेलन मेरो हो, यो सम्मेलन हाम्रो हो, यो सम्मेलन यो मुलुकको परिवर्तन र रूपान्तरणको लागि हो, समग्रमा यो सम्मेलन राष्ट्रिय हितका निम्ति हो, नागरिकको खुसीका निम्ति हो भन्ने दृष्टिकोण राखेर अहोरात्र खट्नु हुनेछ र त्यो सम्मेलन सफल बनाउनको लागि तपाईँ हामी सबै सफल हुनेछौँ। यही दृष्टिकोणका साथ अगाडि लाग्नका निमित्त र आम सञ्चार मिडियालाई यही ढङ्गले आफ्नो सूचना सम्प्रेषण गर्नका निमित्त पनि हार्दिक अपिल गर्दै, आग्रह गर्दै यहाँहरू सबै आजको पत्रकार सम्मेलनमा आइदिनु भयो, व्यस्तताको बीचबाट आइदिनु भयो, सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु र यो पत्रकार सम्मेलन यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।